उत्कृष्ट स्पाइक उत्कृष्ट नियन्त्रण माथिल्लो डुङ्गो सरको लागि अब मौका हुन सक्छ पुनः है आइजक बि खतरा आउँछ आउँछ ओ हौ बब्बा हाल्ने मौका बल बाहिर हान्नु पुगे चार छ अङ्क है राम्रो स्पाइक अङ्क सात अङ्क आइजको पनि छ दुल्लुको पनि हाम्रो छ तेह्रको ओए है बल जाली मार्न पुगे राम्रै लाग्यो पाँच एघार अङ्क है पहिलो सेटमा प्लेसमेन्ट थियो उत्कृष्ट प्लेसमेन्ट ओहो बाह्र अङ्क है बाह्र पाँच माथि ढुङ्गेसको लागि मौका आउँछ ओहो उत्कृष्ट स्पाइक उत्कृष्ट ब्लक तेह्र अङ्क आहा उत्कृष्ट निन्द्र अङ्क त बब्बा ल चौध पाँच अन्त लक्की भयो ओहो पन्ध्र पाँच अङ्क है दस अङ्कले अगाडि छ आयोजक छ पन्ध्र
ओहो उत्कृष्ट आक्रब जाबर बाल नियन्त्रण मौका छ है माथि ढुङ्गा सर वाओ सात सोराइ आठ है आठ सोरा बल बाहिरिएको छ है सर्भिस बल ओहो अहिले त बाबा लाने दस सत्र अङ्क फल छ फल ओहो सिसिरी बसेको त अठार ओहो बाबा यस्तो पनि पाउँछ र टच आउट हुन पुग्यो टच आउट उन्नाइस दससँग है उन्नाइस दससँग हजुर हजुर बिस दस अङ्क छ लाइन अप बबल छ त केटाहरू यता खेलाडी भित्र गइसक्यो उत्कृष्ट स्पाइक थियो उत्कृष्ट ब्लकको साथमा डुङ्गेश्वर लाग्यो तुला अङ्क हुनसक्छ आयोजक मौका छ है पुनः एक्काइस दसम्म है साथीहरू एक्काइस दसम्म बाइस दस है बाइस दस एघार बाइस आहा उत्कृष्ट नियन्त्रण है यति बेला आयोजक बीको लागि मौका हुन सक्छ ओहो बल बाहिर हान्न पुग्यो नि अङ्क डुङ्गेश्वरलाई माथि डुङ्गेश्वरलाई बाइस सरी बाह्र बाइस है सर्भिस बल डुङ्गेश्वरको उत्कृष्ट स्पाइक थियो उत्कृष्ट नियन्त्रण मौका हुन सक्छ आयोजकको लागि ओहो बल जालीमा हान्न पुग्यो नि तेइस अङ्क है तेइस अङ्क अन्तिम अङ्क रहेको छ आयोजकको लागि छुप्पीको लागि मौका हुनसक्छ है आयोजकको लागि यति बेला ओहो बाबा बडा स्पाइक तर बल फल गर्न पुगेको थियो नि यति बेला अङ्क रहेको छ चौध चौबिस अङ्क अन्तिम अङ्क पनि हुनसक्छ आयोजक बीको लागि यति बेला माथिल्लो डुङ्गे सर पन्ध्र चौबिस अङ्क है पन्ध्र चौबिस खेल समाप्त भयो यति बेला सर्भिस बल लागेको छ र आयोजकले जितेको छ है अबको दोस्रो सेट है साथीहरू यति बेला दोस्रो सेटको खेलमा पहिलो सर्भिस भएको छ माथिल्लो डुङ्गे सरको यति बेला स्पाइक हुनसक्छ ओहो बल जाली मार्न पुग्यो उनको स्पाइक पहिलो खाता खोलेको छ है एक शून्य अङ्क दुई शून्य अङ्क है साथीहरू दुई शून्य ओहो चौरी मौका हुनसक्छ है मौका यो मौका छोड्ने छैन ओहो बल बिगार्न पुग्यो नि एक दुई अङ्क है दोस्रो सेटमा ओहो बाबा उत्कृष्ट स्वागत थियो तारिलो
What a placement! Mogon sa size bala, matlo dengan sa. Oh ho! Dua berabar ya, dua berabar. Ayo lagi service ball. What a place! Bukti sendiri na, itu bala mau konsak sa. Oh ho, ball bayar lah. तीन दो यंग का है साथेरो। अहा। झुक्के का संगाड़ी झुक्के का था ना ये। बराबर यंग का है तो बोला तो सुसेट मार तीन बराबर का। ओए हे। मैं साथेरो ये चार तीन यंग का। कोड़ा आ गया नहीं। अहा लॉकी बॉल। बराबर यंग का ही तो बोला बराबर चार बराबर मौका बोल रहा है कुछ ओहो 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 मौका चाहिए बोला आज तो कुलागी What a quick spike to the Christian Nendra Malaru press masa Mathilu Dungu sir Pune Mauga Bhaayko chai Aajo Gulaagi Mauga Aundu Saksa Tara placement thay unko Utkisha placement ko saath maa anka 5 bravari Sorry Irga Mathilu Dungu sir स्पाइक हो सकते हैं उनको व्हाट अ प्लेस तू किसे प्लेसमेंट दुलाई जो बी ये कंगाल लगा दी छह पांच अंका वो हो दारी लो पढ़ा रही बब्बल सॉरी बन्ने वहाँ वहाँ हो तीन नंबर को नाम तो खतरा है सॉरी है ना पहला खेलते हैं फिर तो आइलेट अलाव अलाव चाउरी को सर्विस बॉल पुराने हेलाडियन तो चाउरी ओहो बाबा बॉल बाहर एक उसको स्पाइक पुनः चाउरी को सर्विस बॉल सात सांग गए सात सात 200 सेट में कम्बैक मावने प्रयास मत है ये तो बोला मथिलो डंगे सर स्टार नेंटर उत्कृष्ट ओहो सात बराबर आंगा है सात बराबर कम चलेगा सही कम से कम चलेगा छा ओहो उत्कृष्ट बचाओ यार मौका होना सकता डुंगे सोर लगे तो बड़ा स्पाई आमी देखना सकता हम बहुत किस्सा नहीं तो ना आज तक भी पुनः चांस पाएगा सच बोला चांस पाएगा था ओहो बाबा ये तो बोला राम रोधारी लो स्पाई को आठ सात आंग का एक आंग ले तो बोला मत लो डुंगे सोर लगा दे जेपनी उन्हें सर सॉरी पहलू पड़ा हम बैक ओके सुधार ओहो बॉल उनको स्पाइक बाहर रे को सा पत्ते लाओ सिटी बॉल सही रहा है सिटी बॉल भाई बीच में पसंद है मूर्ति खड़ा कर ये प्लेसमेंट थियो ते बोला ओहो मौका था ये ते मौका छोटने था ना उत्कृष्ट नियंत्रण है तुला व्हाट अ प्लेसमेंट ये मौका गुमाऊ न पुगेगा था नहीं दिवाला आठ ना होंगे प्रतिस्पर्धात्मक अंक खेल पन्ने के रोजक सा दिवाला आज वो अंतिम खेल आइजा
उत्कृष्ट बल बाहिर हान्न पुग्यो नि अंक बराबर है यो 9 बराबर ए राउन्डसँग खेल्ला है खेल्यो नि यो प्रतिस्पर्धा हुन सक्छ दस नौ अङ्क है माथिल्लो डुङ्गेश्वरको अङ्क दस है दस नौ अङ्क ओहो बल हाल्यो त दस बराबर है ओहो बब्बाल टच आउट एघार दस अहिले त खत्रै भयो त किन उफिनु पऱ्यो होला त्यो बाहिर बस्ने आहा धारिलो प्रहारसँगै अङ्क एघार बराबर है आहा बाबा चौरीको बहुत किसो स्पाइक है यति बेला बाह्र एघार अङ्क बल बाहिरिएको छ उनको सर्भिस बल आयोजकलाई अङ्क बाह्र बराबर है खत्रै भयो ओहो बल यो मौका बल पाएको छ त्यो बेला है चान्स बल पाएको छ प्लेसमेन्टमा थियो नि चौरीको पुनः भाइ ओहो बाबा निकै खेलमा निकै यो मौका बल हुनसक्थ्यो बल नियन्त्रणमा केही माहौल तातिन अवस्था देख्न सक्छ हामीले प्लेसमेन्ट थियो उनको पेल बाहिरिएको छ है तेह्र बाह्र है ओहो अङ्क है चौध बराबर पुनः मौका पाएको छ यति बेला आयोजकको लागि पन्ध्र अङ्क है पन्ध्र चौध ला फेरि आउट हान्न पुग्यो भने सोह्र अङ्क है सोह्र चौध ओहो चान्स पाएको छ चान्स फल मौका छ यति बेला माथिल्लो डुङ्गेश्वर प्लेसमेन्ट थियो गल्ती गर्न पुग्यो नि सत्र चौध अङ्क है तालबेलको अभाव अलिकति केही ओहो टच आउट खान्न पुग्यो नि अठार अङ्क पुऱ्याइसक्यो है अठार चौध बल ओहो लक्की बल है लक्की बल यो पो लक्की बल सक्थ्यो बल बाहिरिएको छ है पन्ध्र अठार है ओहो बाबा सोह्र अठार अङ्क है दारिलो प्रहार उत्कृष्ट नियन्त्रण मौका बल सत्र अठार है तुला टाइम आउट लिएको छ है यो मौका आउन सक्छ है यो मौका बराबरी बनाउने मौका पाएको छ त्यो बेला ओहो क्राप जाबर ओहो उन्नाइस सत्र अङ्क है दोस्रो सेटमा
بابا وكريستا سوري ما كنت سوري بس ساترانك اي اوه بابا وكريستا بلوك يكاي سانك اي دبلا يكاي ساترانك ساتران اجي بيارين ديا سين لون بولوني كريستا نينتران وايد سبايك اوه بابا بول باہر نپگ ان کو 18 21 ہے شاٹ اوف دی ایرر شاٹ اوف دی ایرر بابا اوہو داری لو پرار خطرے نند اے اے تھاو چھوڑے گئے آوتھے نی بول آوتھے نی تانتھے نی تیائی سنگ ہے آج کو انتم کھیل بنیو ساتھی رو آج کو ساتھ کھیل دیو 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 حل نیو اے اے بابا پانتی مانگا چوبیس اٹھارہ آنگا اے نکاوٹ چرن کو آج کو انتم کھیل चौबिस अठार अङ्क आयोजक बी बाबा उत्कृष्ट स्पाइक थियो तर बल बाहिरसँग खेल पनि समाप्त भएको छ आजको खेल समाप्तसँगै तपाईँलाई आयोजक बीले जित निकालेको छ है साथीहरू खेल समाप्त भयो ल